क्रियाशील सदस्यता विवादकै कारण भदौमा तय भएको कंग्रेसको चौधौं महाधिवेशन प्रभावित हुने देखिएको छ विधान र प्रक्रिया मिचिएको भन्दै दुई लाख जनाको उजुरी परेपछि कंग्रेसमा क्रियाशील सदस्यता विवाद जटिल बनेको हो मोरङ सुनसरी बारा पर्सा सप्तरी सर्लाही बाँके बर्दिया बैतडी कैलाली, सहित चौध जिल्लामा काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण गलत ढङ्गले भएको भन्दै उजुरीको चाङ छ पार्टी सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डन्डेलधुरामा समेत सदस्यता विवाद छ चौध जिल्लाका एक लाख असी हजार जना र जनवर्गीय सङ्गठनबाट बिस हजार भन्दा बढीको सदस्यताको वितरण पनि टुङ्गो लाग्न बाँकी छ हजार उजुरीमा दुई लाख सदस्यको निवेदन परेको छ काङ्ग्रेसले अहिलेसम्म बल्ल त्रिसाठी जिल्लामा साढे छ लाख क्रियाशील सदस्यता टुङ्ग्याएको छ वितरण गर्दा नै विधि विधान र प्रक्रिया पुरा नभएकोले समस्या झन बल्झेको गुनासो छ इकाइ क्षेत्र प्रदेश र क्षेत्र तिनवटै तहका कार्य समितिहरूले यो क्रियाशील सदस्यता वितरणमा आधिकारिक निर्णय गरेका छैनन् त्यसैले वास्तवमा गम्भीर रूपमा कुरो उठाउने हो भने यो क्षेत्रको सबै क्रियाशील सदस्यता सदस्यता बदर हुनुपर्छ नयाँ छानबिन समितिले निष्पक्ष रूपमा काम गरेको अनुभव हामीलाई भएन म स्वयं साथीहरूको सहयोगी बनेर क्रियाशील सदस्यता छानबिन समितिमा पटक पटक पुगेँ त्यहाँ उहाँहरू के गर्नुहुन्छ त भन्दा विधि विधान पछ्याउन सकिँदैन भन्नुहुन्छ खुलेयाम किनकि की त्यो सम्भव छैन भन्नुहुन्छ एउटा कुरा अर्को कुरा के गर्नुहुन्छ त भन्दा जोसँग पावर र दलबलसहित उहाँहरूसँग पो एप्रोच गर्छ त्यसकै पक्षमा निर्णय गर्दै जानुभएको छ काङ्ग्रेसमा सदस्य विवाद हरेक महाधिवेशनको मुद्दा बन्ने गरेको छ घर्किँदो समय र धेरै सदस्य भएकाले यसपालि महाधिवेशन नै प्रभावित हुने हो कि भन्ने आशंका बढेको छ तर छानबिन समितिले भने दिनरात काम गरेर भए पनि समयमै विधान बमोजिम समस्या निरूपण गर्ने दावी गरेको छ एकदमै हतारमा काम भइरहेको छ होइन अब यसमा चाहिँ एकदम सबै पक्षसँग कुराकानी गर्ने त्यसको आधारमा सहमति निकाल्ने त्यस्तो गर्नका लागि हामीसँग समय छैन र पनि हामीलाई हामीले यसलाई मापदण्डभित्र बसेर चाहिँ सहमति नभएको ठाउँमा मापदण्ड भित्र बसेर यसलाई टुङ्ग्याउने हामीले खोजेका छौँ जिल्ला तहमै क्षेत्र तहमै सहमति भएर आएकोमा त उजुर बाजुर पर्ने कुरा भएन अहिले हामी यहाँ आएर पनि सहमति गर्ने कोसिस गरिरहेका छौँ यहाँ आएर पनि सहमति भएन भने हामीले त्यसलाई मापदण्डभित्र बसेर टुङ्गाएका छौँ भदौ सोह्रदेखि उन्नाइससम्म महाधिवेशन गर्ने तयारी गरिरहेको काङ्ग्रेसले यो पटक क्रियाशील सदस्यता दोब्बर पारेर नौ लाख पुर्याउने लक्ष्य राखेको छ तर गुटगत निर्माणदेखि नेतृत्व हात पार्न दौडधुप गर्नेहरू सदस्यता वितरणसहित प्राविधिक र व्यवस्थापिय तयारीमा भने गम्भीर देखिएनन् यही कारण पनि काङ्ग्रेसको महाधिवेशन प्रभावित भए आश्चर्य नमाने हुन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ पर्वतराज घिमिरे काठमाडौँ